वीरप्रसाद कोइराला तत्कालीन महाचरित्रबाट शान्ति प्रक्रियामा आउने उद्देश्य सहित र जनताका एजेन्डा शान्तिपूर्ण रूपमा हल गर्ने उद्देश्य सहित तत्कालीन नेपाल कम्युनिस्ट माओवादीका अध्यक्ष हिजोका प्रचण्ड अहिलेका छविलाल दाहालले संयुक्त रूपमा तपाईको चाहिँ आज विस्तृत शान्ति सम्झौता 2063 जुन हस्ताक्षर गरेको दिन हो। हामी यो दुई पार्टीले विगतदेखि विरोध गर्दै आएका छौँ र त्यति बेला गरेको सम्झौता यो राष्ट्रघाती भयो, यो प्रतिक्रान्तिकारी भयो, यो धोका भनेर हामीले विगतदेखि भनिरहेका थियौँ। आज सम्झौता भएको 19 वर्षमा पनि हामीले यसको विरोध गरिरहेका छौँ। त्यो सम्झौता भएको आज 19 वर्ष पुगेको छ, तर 19 वर्षसम्म जुन दिनमा सम्झौता भएको थियो त्यो दिनमा मृत्यु या मुक्ति बनेर बलिदान त्यो तपाईको सपना लिएर जनताको परिवर्तनको सपना पुगेको तपाईको चाहिँ ती राता मान्छेहरू ती जनमुक्ति सेना विघटन गरेको दिन हो त्यो दिन भनेको। त्यति मात्र होइन, जुन ढङ्गले अहिले जसरी तपाईको चाहिँ मिटर ब्याजदेखि लिएर विभिन्न तपाईको चाहिँ ब्याङ्क पीडितदेखि लिएर समाजमा विभिन्न तपाईको चाहिँ समस्याहरू पैदा भएका छन्, ती समीक्षा त्यति बेला तत्कालीन तपाईको सरकारले प्रतिक्रियावादी सरकारले हल गर्न नसकेर जनतालाई न्याय नदिन सकेको बेला तत्कालीन माओवादी नेपाल कम्युनिस्ट माओवादीले जनअदालत मार्फत तपाईँको चाहिँ जनतालाई न्याय दिइरहेको थियो। जनअदालत मार्फत जनतालाई जुन न्याय दियो त्यो सम्झौताले जनअदालत पनि विघटन गर्ने काम भयो, जनन्यायालयहरू विघटन गर्ने काम भयो। त्यसो भएको हिसाबले जसरी त्यो दिनमा सम्झौता भयो त्यो सम्झौताहरू हेर्ने हो भने कतिपय कुरा प्रगतिशील कुराहरू पनि थिए। त्यो प्रगतिशील कुरा त्यो सम्झौता न वीरप्रसाद कोइरालाले नेतृत्व गरेको अहिलेसम्म आएको अहिले तपाईँको शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसले यसलाई पालना गर्ने तपाईँको चाहिँ पालना गर्यो, न अहिलेको केपी ओली तत्कालीन नेकपा एमाले गर्यो, अथवा तत्कालीन प्रचण्ड पुष्कर मैदान प्रचण्ड अहिलेका छविलाल दाहालले त्यो सम्झौता अक्षरांश पालना गरे। न तपाईँको चाहिँ तत्कालीन चरित्रमा बलिदान गर्ने योद्धाहरूको सपनालाई निरन्तर अगाडि बढाए, न त्यति बेला तपाईँको चाहिँ माओवादी आन्दोलनलाई सपोर्ट गर्ने तपाईँको जनताको आकांक्षा जनताको सपना न शहीद परिवारको सपना पुरा गर्न प्रचण्डले पनि तपाईँको एकपछि अर्को बिचौलिया र सुटबुट कस्ने कोर्ट पोइन्ट गाउने मान्छेहरूसँग खुन जुटाउनेका कारणले यो धोका भएको। त्यति बेलाका सम्झौता दलालहरूले तपाईँको सम्झौता तपाईँको चाहिँ पहिलो कुरा सम्झौता धोका थियो, अर्को कुरा तत्कालीन प्रगतिशील तपाईँको चाहिँ केही सम्झौताहरू पनि कानुन गरेर लागेन। त्यसको परिणाम अहिले माओवादी आन्दोलनमा जुन विचलन आयो, अहिलेको तपाईँको प्रचण्डले त्यो पार्टीमा विचलन आयो, माओवादी केही मान्छेहरूमा विचलन आएको कारण त्यति बेलाको यो प्रतिक्रान्तिकारीपूर्ण राष्ट्रघातीपूर्ण त्यो सम्झौता थियो। त्यो सम्झौताका विरुद्धमा हामी दुई पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी बहुमतले विगतदेखि बनेर आएका छौँ। त्यो सम्झौता खारेज भएको छ। फेरि नेपाली जनताले नयाँ ढङ्गले जनताको चुनावमा बुझाउनेछन्। फेरि क्रान्तिकारी मान्छेहरू राता मान्छेहरू एकताबद्ध भएर फेरि नेपालमा जनमुक्ति सेना गठन गर्नेछन्। फेरि तपाईँको चाहिँ जनतालाई न्याय दिनुको लागि दलाल गठबन्धन सरकारका विकल्पमा जनताको सरकार बनाउनेछन्। जनताको पूर्ण सरकार पुनर्गठन हुनेछ। म यो भन्न चाहन्छु, हामी दुई पार्टीहरूले नयाँ ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसो भएका सामने आधारले सबै तपाईँको जनसमुदाय र माओवादी आन्दोलनका योद्धाहरूलाई म भन्न चाहन्छु, अहिले कतै देशैभरि प्रचण्डले 32 को ठाउँमा 34 ल्याउने सिट ल्याउनुको लागि फेरि 70 जानुको लागि फेरि 35 वर्ष 30-35 वर्ष माओवाद भन्ने शब्द अहिले त्यसलाई तपाईँको खाइदिएका छन्। त्यो माओवाद भन्ने शब्द हटाएका छन्। तर माओवादी हामी नेपाल तपाईँको चाहिँ माओवाद र चरित्रका सबै संरचना बिताउने मान्छेहरू हामी राता मान्छेहरू कहीँ गएका छैनौँ। माओवादी आन्दोलन लागेका योद्धाहरू कहिले प्रचण्डलाई धोका दिए, कहिले जनार्दनलाई धोका दिए। हामी अभिभावक दिइन भयो भनेर
छैन, स्थिति छैन। क्रान्तिकारीको निष्पाती र नेपालको उस्मानी बहुमत हामी संयुक्त रूपमा तपाईँको चाहिँ माओवादी आन्दोलन पुरा गर्न सक्ने माओवादी योद्धाहरूलाई, क्रान्तिकारी योद्धाहरूलाई हामी तपाईँको अभिभावक गर्न तयार छौँ। यी पीडित जनताको अभियान गर्न तयार छौँ। विचारबिहारी पीडितहरूको अभियान गर्न तयार छौँ। देश पीडितहरूको जनताको अभियान गर्न तयार छौँ। हामी सुकुम्बासीहरूको अभियान गर्न तयार छौँ। हामी उत्पीडित जनताहरूको अभियान गर्न तयार छौँ। हामी अहिलेका हिजोका युवा विद्यार्थीहरू, अहिले केन्द्रीय युवाहरूको पनि हामी अभियान गर्न तयार छौँ। हामी नयाँ ढङ्गले आएका छौँ, नयाँ सङ्कल्प लिएर आएका छौँ, नयाँ प्रतिबद्धसहित आएका छौँ। सिङ्गो माओवादी आन्दोलन, सिङ्गो कम्युनिस्ट आन्दोलन, सिङ्गो वामपन्थी आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनुको लागि हामी आएका छौँ। आदरणीय न्यायपीडित सुल्तान, म अन्त चाहन्छु यहाँ कतिपयले लाग्ला यिनी 2-4 मान्छेहरू 2-4वटा डन्डा लिएर यही बुढी मान्छेहरू कराउँदैछन्, चिच्याउँदैछन् भन्ने लाग्ला तपाईँहरूलाई। 52 सालमा चरित्र सुरु गर्दै गर्दाखेरि पनि बुढी मान्छेहरू थोरै थिए। त्यति मात्र होइन, नेपालको इतिहास हेर्ने भने राणाका विरुद्धमा सङ्घर्ष गर्ने बेला तीरचन्द्रका विद्यार्थी गङ्गालालहरू थोरै थिए। राणाका विरुद्धमा सङ्घर्ष गर्ने योद्धाहरू थोरै थिए। तर नेपालमा राणा शासन भयो। त्यसपछि पञ्चायतका विरुद्धमा पोस्टरिङ गर्नेहरू, कालो तपाईँको ब्यानर टाङ्नेहरू अथवा विद्यालयको नारा लेख्ने मान्छेहरू थोरै थिए। पञ्चायत पनि भयो। त्यति मात्र होइन, हामीले चरित्रमा तपाईँको चाहिँ सरकार अथवा व्यवस्था अथवा राजतन्त्रका विरुद्धमा सङ्घर्ष गर्दै गर्दाखेरि, सङ्घर्षको उठान गर्दै गर्दाखेरि, ग्रामीण वर्ग सङ्घर्ष अगाडि सञ्चालन गर्दै गर्दाखेरि, ग्रामीण वर्ग सङ्घर्ष हुँदै तपाईँको चरित्र सशस्त्र चरित्रमा जाँदै गर्दाखेरि उही मान्छेहरू थोरै थिए। अहिलेको संसदीय व्यवस्था, अहिलेको तला संसदीय व्यवस्था, अहिलेको यथास्थितिलाई बिल्काउनुको लागि हामी थोरै हुना, हामी दुई मान्छेहरू थोरै हुना। तर यति हाम्रा यी आवाजहरू, यी हाम्रा बोलीहरू, यी हाम्रा प्रतिबद्धताहरू, हाम्रा यी विचारहरू नेपालको माटोमा, नेपालको हरेक गल्लीहरूमा, नेपालको हरेक चौकहरूमा, नेपालको हरेक गाउँको झुपडीहरूमा धेरै क्रान्तिकारी मान्छेहरू, परिवर्तन चाहनेहरू, तपाईँको चाहिँ पुँजीवादी क्रान्ति हुँदै समाजवादमा जानुको लागि, वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुको लागि हामी एउटाहरू एक दिन विशाल भएर आउनेछौँ। तपाईँहरूले लाग्ला हामीले विगतदेखि भन्दै आएका थियौँ, काङ्ग्रेस एमाले माओवादीले जसरी तपाईँको चाहिँ एनजिओ भत्ता खाइरहेका छन्, यिनीहरूले राष्ट्रघात गरिरहेका छन्, यिनीहरूले जनघात गरिरहेका छन्, यिनीहरूले सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरिरहेका छन्। तिमीहरू सक्छौ हामीले भन्यो। त्यसैगरी अभियान चलाइ हामीले भनिराख्यौँ। यी मान्छेहरू के भन्छ, 2-4 मान्छेहरूले भने के बिहोली होइन। तर नेपालका नौजवान युवाहरूले, नेपालका युवाहरूले, नेपालका जेन्जीहरूले तिमीहरूलाई तहस पारेको भुल्यौ। यही वरिपरि तपाईँको युवाहरू सडकमा आएर तिमीहरूलाई गर्ने राख्ने बनाए भुल्यौ। फेरि यहाँ चुर बनाउँदैछन्। हामीले त्यति बेला भन्यौँ तिमीहरूले डलर खाँदा त राम्रै होला, तिमीहरूका कार्यकर्तालाई एनजिओमा जागिर दिन त राम्रै होला। तर जो देशमा राष्ट्रघात र जनघात गरिकन जो देशमा एनजिओ सञ्चालन हुन्छ, त्यो देशको विकास र उन्नति प्रगति कहिले हुँदैन हामीले भनिरहेका थियौँ। त्यसको परिणाम के भयो? नेपालमा 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाका श्रीमतीले, बहालवाला परराष्ट्र मन्त्रीले घरबाट बाहिरिँदै गर्दा हालत के भयो? नेपालको बहालवाला प्रधानमन्त्री केपी ओलीले सेनाको हेलिप्याडबाट तपाईँको चाहिँ भाग्नुपर्ने स्थिति आएन। अनि प्रचण्ड गोर्खा हुँदै सेनाको सुरक्षामा जानुपर्ने स्थिति आएन। तर हिजो कुनै दिनमा प्रचण्डलाई तपाईँको चाहिँ लाखौँ तपाईँको जनमुक्ति सेनाहरूको बिचमा बस्दै गर्दाखेरि, जनताको बिचमा बस्दै गर्दाखेरि कहिले असुरक्षाको महसुस गरे प्रचण्डले। अहिले वाइसिएल छ, के छ हाम्रा यति लाख पार्टी सदस्य त इन्टाकारले भन्छन् तिम्रो कति लाख पार्टी सदस्य जोगाए?
तिम्रा घरमा आगो लाउँदै गर्दा जोगाए अनि नेकपा एमालेका उपमहासचिव र तपाईँको पोलिङ शास्त्री महेशलाई 2 नम्बर सिमारा जाने स्थिति बन्यो। सिमारा गए आज के भोलिन्टियर भनेर 70वटा मुद्दा लागेको मान्छेलाई अध्यक्ष बनाएर नाटक मञ्चन गरिरहेका छन् दादाहरूले। अहिलेका राजनीतिक पार्टीहरू, अहिलेका यका स्थितिहरू, अहिलेका सुशीला कार्कीहरूका दलालहरूलाई संरक्षण गर्ने प्रतिनिधि हुन्। दलालहरूका मान्छे हुन्, तस्करहरूका मान्छे हुन्, मिटर ब्याजे मालिकहरूका मान्छे हुन्। यहाँ राष्ट्रका कुरा गर्ने अनि अहिलेका तपाईँको चाहिँ सुशीला कार्की लगायत नेपालका तपाईँको मन्त्रीमण्डल क्याबिनेटमा रहेका मान्छेका छोराछोरी कहाँ बस्छन्? छोराछोरी कहाँ छन्? यहाँ सुशीला आमा हो, तिम्रा बच्चा कहाँ छन्? तिम्रा छोराछोरी कहाँ छन्? अनि आफूलाई राष्ट्रवादीले कुलमानका छोराछोरी कहाँ छन्? कुलमानले तपाईँको अमेरिकामा यहाँ भ्रष्टाचार गरेर अमेरिकामा कसका नाममा अपराध किनेका छौ त्यो भनिदिनु पर्ने हो। होइन भने तिमी सक्छौ। हामीले भनिरहेका छौँ, हाम्रो पार्टीले भनिरहेको छ। हामी दुई पार्टीहरूले निकट भविष्यमा हामी पार्टी एकता गर्दै विरोध कम्युनिस्ट पार्टीहरू एकता गरेर यो व्यवस्था नमान्ने संसदीय व्यवस्थालाई विरोध गर्ने पार्टीहरू एकतामा आएर विरोध क्रान्तिकारीहरूको एकता गरेर नेपालमा यिनी जसरी तपाईँको चाहिँ राजनीति आगमा ब्युरोक्रेसीमा बसेर सत्तामा बसेर तिमीहरूले जुन रजाइ गरिरहेका छौ नि यसका विरुद्धमा शेरबहादुर देउवा होइन, गुलियाली चलाउन नजान्नेले, बराक मार्न नजान्नेले के तपाईँको जनयुद्ध गर्छ भनेर हामीले 10 वर्ष जनयुद्ध गर्दै गर्दाखेरि काङ्ग्रेस एमाले काङ्ग्रेस एमालेका मान्छेहरू रोल्पामा खोज्दै आएको होइन, रोल्पाका झुपडीहरूमा खोज्दै आएको कुरा भुलाउ। त्यसो भएको हिसाबले यहाँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसका मान्छेहरूले खोज्दै माओवादी खोज्दै आएको कुरा भुलाउ। त्यसो भएको हिसाबले क्रान्तिकारी आन्दोलनका क्रान्तिकारी मान्छेहरूले यसले कुनै पनि प्रयास गर्यो भने तिनीहरूको हिजो त बाध्य गरेर सेनाको बेरेकमा गयो। क्रान्तिकारी मान्छेहरूले सही ढङ्गले नेतृत्व गरेर आयो भने तिमीहरूको नेपालमा त होइन भारतमा तिमीहरूको बास नहुन सक्छ, विदेशका दिल्लीहरूमा बास नहुन सक्छ। त्यसो भएको हिसाबले हामी भन्ने चाहन्छु जो ढङ्गले क्रान्तिकारी आन्दोलनलाई 10 वर्ष जनयुद्धको उपलब्धिहरूलाई कसरी यो आजको दिनमा कसरी प्रचण्डहरूले तपाईँको चाहिँ दलालहरूलाई बेचे, डलरमा बेचे, माओवादी आन्दोलनलाई बेचे, के डलरहरूलाई ती भ्रष्टहरूलाई तिमीहरूले जति 10वटा होइन तपाईँको 20वटा मान्छेको एकता गर। तिमीहरूको हुनेवाला केही पनि छैन। नेपालमा मात्रै होइन विश्व इतिहासमा एउटा बुलेट र ब्यालेटको कुरा हो। अब न प्रचण्डको बुलेटमा आउने फर्किने सम्भावना छ, त्यो छैन। अब बढेको प्रचण्डले 32को ठाउँमा 34 ल्याउनुको लागि के जातिहरूसँग रङ्गी बिरङ्गीहरूसँग एकता गर्ने जुन नाटक गरिरहेका छन्, तिम्रो त्यो ब्यालेटको काम छैन। नेपालमा मात्रै विश्वमा एउटा बुलेट हो, एउटा ब्यालेट हो। माओवादी आन्दोलनको रक्षा, माले विवादको रक्षा, शहीद परिवारको सम्मान र शहीद अमर शहीदहरूको सपना पुरा मात्र नेपालमा पुँजीवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवादले मात्रै हुन्छ, वैज्ञानिक समाजवादमा मात्रै प्राप्त हुन्छ। त्यसको लागि नेपालका क्रान्तिकारी योद्धाहरू, माओवादी आन्दोलनका योद्धाहरू, तपाईँको वामपन्थी देशभक्ति सबै तपाईँको जनसमुदायहरू एकचोटि यसको सहभागितामा स्वाधीन संयुक्त सरकार गठन गर्नुपर्छ। स्वाधीन संयुक्त सरकार हुँदै अनि हामीले नयाँ संविधान जारी गरेर हामी वैज्ञानिक समाजवादी व्यवस्थाको झन्डा फर्काउने हो। त्यसको लागि नेपालमा हामीले अहिलेको सुशीला कार्की नेतृत्वको छोराछोरी विदेश पठाउने त्यो डलरवादी आमाको नेतृत्वको सरकारले हुँदैन। त्यो सरकारलाई विघटन गर्नुपर्छ, त्यो सरकारलाई बिर्काउनुपर्छ, त्यो सरकारलाई फाल्नुपर्छ। त्यसको ठाउँमा क्रान्तिकारीहरू, देशभक्तहरू
वामपन्थीहरू परिवर्तन चाहनेहरूको सहभागितामा स्वाधीन संयुक्त सरकार गठन गर्ने हामी दुई पार्टीले त्यो कार्यनीति ल्याएका छौँ। त्यो कार्यनीतिमा जानको विकल्पै छैन। त्यसो भएको हिसाबले आदरणीय पनि पेन्सनदारहरू कागले काङ्गे भनेर हामी कानको पछाडि दौडिँदैन। हामी कानतिर फर्क्यौँ। हामी सही ज्ञान कागतिर फर्किनुको परिणाम जयन्ती आन्दोलनले तहस नहस बनायो।